हजुरको शुभ नाम के पर्यो? मेरो शङ्कर लामा। शङ्कर लामा, तपाईँ चाहिँ के काम गर्नुहुन्छ? म यस्तै कबाडी कामै गर्ने हो। कबाडी काम तपाईँको रिक्सामा हालेर गर्नुहुन्थ्यो? हजुर, रिक्सामा हजुर खोज्नु जान्थ्यो, खोजेर ल्याएर चाहिँ यहीँ गर्थ्यो, यहीँ बस्नुहुन्थ्यो। हजुर, यहीँ यहाँ तपाईँ र तपाईँको अघि भने साहु हजुर बस्नुहुन्छ। हजुर, साहुको कतिजना परिवार थिए, तपाईँको कति परिवार थियो? साहुको चारजना, हाम्रो दुईजना। यो परिवारमा यो पुरै छाप्रोमा हुने जस्ताको टहरमा थियो। तपाईँले चाहिँ यहाँ बस्दा फ्रीमा बस्नुभएको थियो? हजुर, फ्रीमा फ्रीमा बस्नुभएको थियो। ल, अब यो कसरी आएको थियो होइन, पानी यत्रो आएको रहेछ, सब विस्तार बताउनुहोस् त हजुर। यहाँ खास चाहिँ नि पहिला चाहिँ माथि पानी पर्यो, सिमसिम पानी परिरहेको थियो यहाँ पनि। हजुर, अनि तपाईँको चाहिँ हल्का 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 गरेर चाहिँ खोला चाहिँ बढ्दै गऱ्यो। हजुर, बढ्दै गर्दाखेरि चाहिँ नि अनि त्यहाँबाट चाहिँ साउ साउने चाहिँ अब यहाँ बाढी आउँछ होला भनेर चाहिँ नि सबैजना जानुभयो। अनि केही ठुलो बाढी आयो भने चाहिँ नि यहाँ माथि गएर चाहिँ बस्नु भनेर भन्नुभयो। अनि बस्दा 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 तपाईँको चाहिँ पानी बढ्दै गऱ्यो, यहाँ बिस्तारै बढ्दै गयो यहाँबाट। हजुर, बढ्दै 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 गएपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ गेट थियो, त्यो गेटबाट यहाँनिर आयो भने यति यति पानी आयो खुट्टाको। हजुर, यहाँ यहाँसम्म पानी आयो। हजुर, अनि त्यसपछि ल भएन भनेर चाहिँ नि चाहिँ यहाँ चाहिँ हाम्रो सबलाई चाहिँ मैले फोन गरेँ, के गर्नु दाइ पानी बढ्दैछ भनेर मैले फोन गरेँ। बढ्दैन होला अरे, हेर्दै गर न भने मलाई। साउ त कहाँ जानुभएको थियो? यहीँ हुनुहुन्छ, यहीँ उहाँ साउजी हुन्छ। ए ल, साउजी नमस्कार है, ल भन्दै जानु त। अनि त्यसपछि हेर्दै गर्नु भन्यो, हस् भन भने हुँदा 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 तपाईँको चाहिँ साढे सात 8 बजेभित्रमा चाहिँ तपाईँको चाहिँ यो रोड हो, यो बाटो हो। बाटो थियो यहाँ है, पिच बाटो थियो कि यो कस्तो थियो? नै यस्तै थियो, यस्तै गरेबेलको थियो। टिपर जाने बाटो। अनि त्यसपछि त्यहाँबाट चाहिँ ल भएन भनेर चाहिँ यहाँसम्म आइसक्यो पानी। अनि त्यहाँबाट ब्ल्याङ्केट एउटा निकालेँ, रिक्सा निकाल्नु भ्याएन मैले, पानी आएको आएको गऱ्यो, आएको आएको गऱ्यो। त्यहाँबाट पछि चाहिँ एउटा ब्ल्याङ्केट निकालेर यहाँबाट माथि मात्र गएको थिएँ, पानी त यहाँसम्म आइसक्यो। ओहो, एकैछिनमा? एकैछिनमा रुङरुङ बढिहाल्यो नि। हजुर, त्यहाँबाट यहाँसम्म आयो, त्यहाँ पनि बस्नु सकेन, त्यहाँ पनि बस्नु नसकेर माथि रोडमा गएँ। यहाँ माथि रोडमा? हजुर हजुर, रोडमा गएर अनि त्यहाँ फर्निचर छ, फर्निचरमा गएर बसेँ दुई रात त्यहाँ बास बसेँ। भने चाहिँ यो तपाईँले लडेको देख्नुभयो कि भएन? यो साउजीले कसरी लड बताउनुहोस् त, पहिला कसरी भयो? तपाईँको पहिला सुरुमा चाहिँ यहाँभित्र पानी छिर्यो, पानी छिर्यो कबाडीभित्र? हजुर, कबाडीभित्र पानी छिरिसकेपछि त्यहाँबाट यहाँ बार थियो नि त, हाम्रो यही बार हो, यो बारको चाहिँ पाल पालबाट चाहिँ पानी उतातिर गइयो, एकदम प्रेसरले आयो किन यहाँबाट फुट्यो। हजुर, ओभरफ्लो भयो होइन, त्यहाँबाट त्यहाँबाट फुट्यो सिधै पानी, यहाँको झोका चाहिँ विशेष गरेर यहाँ पर्यो, यहाँ आएर अनि कुद्यो त्यहाँ पऱ्यो, त्यो गाडीहरूकोमा। हजुर, यहाँ मेरो 30x30 ब्लकको घर थियो, त्यो पनि बगायो पुरै, ओहो, 4-5 ब्लक देखिरहेछ। ओहो, यो घरमा के के थियो सामान तपाईँको घरमा? दराजहरू थियो हाम्रो, अलिअलि 2-3 सुनपनी थियो, 10-15 लाखको भाँडाको सामान थियो, भाँडा मेरो नेहा भाँडा पसल छ, नेहा भाँडा पसलको सबै सामान यहीँ लगाएर राखेँ, गोदाम तपाईँको यहीँ थियो, यहीँ राखेको थियो त्यो पसल, सटर मैले छोडेको यहीँ लगाएर दर्ता गरेको पसल, यहाँ भाँडा पसल हो। हजुर, अनि अब सबै बगाएर लग्यो, आउँ बिहान आउँदाखेरि त ओभरफ्लो पानी छ, अब त्यस्तोमा कसले हाम फाल्छ भनेर जान, मेरो आँखा अगाडि बगाएर लग्यो, अब के गर्नु। हजुरको शुभ नाम चाहिँ के पर्यो? मेरो भानु शाह। हजुर, घर कता छ? मेरो घर जनकपुरबाट। जनकपुरबाट तपाईँ कति वर्ष थियो यहाँ काठमाडौँमा यो भाँडा भन्न यो काम? हामीहरू यो कबाडी लाइनमा 25 भयो, 25 काम गरिरहनु भएको, काम गरिरहेको छ कबाडीमा, पहिला सिसी बोतल किन्ने अनि पछि 8-10 भयो यो कबाडी काम गरेको। ल, तपाईँको उहाँको तपाईँसँग काम गर्ने उहाँसँग नै कुरा गरेँ होइन, उहाँले पनि बताउनु भयो। अब भनेपछि तपाईँसँग अहिले खानी बस्ने व्यवस्था के छ त? खानी बस्ने केही व्यवस्था छैन, त्यहाँनिर त्रिपाल एउटा यसरी यो साय छ, त्यहाँ चाहिँ आज चाहिँ कसले खुवायो? आज कुन एउटा मिडियाको मिडियाले चाहिँ ऋषि धमलाको श्रीमतीले खुवाउनु, एलिजा गौतमले खुवाएको भन्ने कुरो सुन्यो, त्यहाँ गएर खानुभयो तपाईँ? खानुभयो है, त्यहाँ अब भरे कसले खुवाउँछ? अब भरे अहिले थाहा छैन, कसले खुवाउँछ कसले खुवाउँछ। तपाईँहरूको त्यो खानी बस्ने व्यवस्था अहिले छैन, केही पनि छैन, ग्यास पनि छैन, सुत्ने पनि छैन, त 5 थियो बगाएर लगिहाल्यो, 5 सिलिन्डर थियो। तपाईँलाई सिलिन्डर चाहिन्छ? मेरो एउटा साथीले तपाईँलाई त्यो उहाँबाट के अरे उताबाट एउटा सिलिन्डर उसले झिक्यो, उसले मलाई के भन्दै थियो भन्दाखेरि, उसले यो झिकेको सिलिन्डर म मान्छेलाई पीडितलाई नै दिन चाहन्छु, तपाईँ लिन चाहनुहुन्छ? लिन्छु, श्रीराम मेरो श्रीराम होइन, जुन भए पनि उहाँले गर्नुभयो, ल म तपाईँको नम्बर मलाई अहिले दिनु, म उहाँलाई यो नम्बर दिन्छु, तपाईँलाई एउटा उहाँले सिलिन्डर दिन्छ। ल, अब तपाईँहरू दुईजना एउटा पीडित भयो, उहाँको पनि केही छैन,
केही छैन है? छैन, उसन सुसन सबै लिएर गयो। एउटा लाउने चप्पल पनि बगाएर चाहिँ नि यो चप्पल अरूले दिएको, यो पनि यहाँ छिनेर तारले चाहिँ नि गाँसेर लगाएको छ। ओहो, हो त रहेछ दिदी, हेर त है, तारले चल्यो। ल भनेपछि त अब यहाँ चाहिँ सहायता आवश्यक पर्यो, तर सरकारले अहिलेसम्म खासै त्यस्तो गर्न सकेन। एक छाक खाना पनि दिइरहेको छैन सरकारहरूले, के गर्छ? ओहो, अवस्था जटिल छ। आए थियो रेस्क्यु टिम, एकजना मेरो मान्छे यहाँ फसे थियो, त्यसलाई रेस्क्यु टिमले निकाल्यो। केले निकाल्यो? डुङ्गाले होइन, त्यो ऊ यस्तो डोरीले, पैरासुटको डोरीले। हजुर, त्यहाँ 50 जति थियो, त्यो गएर चाहिँ त्यसले पैरासुटले निकाल्यो आर्मीको मान्छे। आर्मीले यहाँ 50 त्यहाँ उद्धार गर्यो, त्यो गाडीहरू बनाउने, सिटहरू बनाउने, गाडीको पुरा फिनिसिङ गर्ने मान्छेहरू कर्मचारी थियो, उनीहरू सुतिरहेको थिए। हजुर, बिहान पल्ट 4 बजीतिर आयो अनि सबैलाई थाप चढ्यो, अनि त्यो सिट माथि बसेको, ए सिट माथि बचाऊ बचाऊ भन्दै, यो टिनको छाना, यो माथि, त्यो टिनको छाना माथि बसिरहेछ। ओहो, टिनको छाना माथि, हुडमाथि जाँदा सकिन्छ। अब ज्यान बचाऊ भन्ने अभियान उहाँहरूले गर्नुभयो र त्यसरी जसरी सकिन्छ। अनि यहाँ त गाडी कतवटा बगायो तपाईँलाई के लाग्छ? गाडी यहाँ 3 नाइट बस उता बगाएर लगेछ। हजुर, अनि यहाँ त्यो ठुलो ट्याङ्कर, ठुलो जुन बाहिर विदेशबाट आउँछ ट्याङ्कर नि, यहाँनिर ट्याङ्कर थियो, त्यो पनि बगायो। ट्याङ्कर पनि बगायो, एउटा बस थियो, मिनी बस थियो यहाँनिर। हजुर, त्यो पनि बगायो, एउटा पिखर जस्तो पनि यहाँ लागेको थियो। हजुर, घेरा लगाएको थियो यहाँबाट, त्यो पनि बगायो, त्यो पनि बगायो। ए भनेपछि यहाँ त यो साउको उहाँलाई ठुलो घाटा लाग्छ। उसलाई त भन्ने मेरो अन्दाजले होला, एउटै गाडीको चाहिँ 1,10,00,000 पर्छ भन्ने सुनेको थिएँ, होइन? 95 लाख हुन्छ अरे, 95 लाख हुन्छ। अब फेरि त्यहाँ चाहिँ अब के सामान हाल्ने भित्र? सामान भित्र हाल्ने, अनि यहाँको मिसिनहरू सबै बगायो, त्यो जुन चाहिँ गाडीहरू फिटिङ गर्नलाई चाहिने जुन सामग्री थियो त्यो सबै बगायो, सबै बगायो। साउको पनि ठुलो नोक्सान भएछ, अब सरकारले के गर्छ? अब तपाईँहरूको पनि ठुलो नोक्सान भएको। अब हेर्नु न, के घरै छैन, 30x30 घर थियो, खाटी यहाँ अड्केर बसिरहेको छ। देखाउँ देखाउँ, जाउँ त तपाईँको घर हेरौँ। अब यहाँबाट जाने कि यहाँबाट जाने? ल यहीँबाट जाउँ है त। उहाँको तपाईँ चाहिँ यहीँ बस्नुहुन्थ्यो? यहाँबाट घर हो मेरो, यहाँ घर थियो, टोइलेट हो। हजुर, टोइलेटको ड्रम त्यहीँ छँदैछ। ओहो, टोइलेटको ड्रम, त्यो रातो ड्रम, के अरे हरियो हरियो ड्रम त्यहाँ थियो। अनि यो रुम थियो छोरीको, छोरीको रुम यहाँ थियो, छोरीको रुमको बेड यहीँ छ। ए बेडरुम, ए बेड त्यही हो, त्यो सबै लुगा फाटो लग्यो छोरीको, बेड मात्र रहेछ, फलामको रहेछ। तपाईँको रुम यहाँ थियो? हजुर, मेरो रुमको इँटा ढुङ्गा केही छैन, ब्लकको बनाएको। ए छैन, यो राम्रो। तपाईँले कति भन्न, कति हालेर बनाउनु भएको थियो यो ब्लक? मेरो त्यही 10 लाख जति लागेको थियो लगानी यो बनाउनेलाई। हजुर, अनि सामानहरू गरेर सबै त्यही 40-50 लाख जतिको गयो होला। यहाँ 40-50 लाख, अनि यो सहित गरेर, यो सहित गरेर 40-50 लाख तपाईँको नोक्सान भयो। 15 लाखको त भरेको सामान थियो। हजुर, सिलाबुरको भाडाको सामान, त्यो पनि सबै बगायो, सबै एउटै छैन। होइन, कति त बगाएर उताउता लगाएको थियो, मान्छेहरूले चाहिँ टिपिरहेको थियो, होइन? अब त्यो भन्न मिलेन, होइन? कसको कसको दिँदैन, फिर्ता दिँदैन। अब यदि तपाईँले भाँडाकुँडा यदि पाउनु छ भने उहाँलाई चाहिँ सम्पर्क गर्नुहोला। तपाईँको नम्बर भन्नु त, 98 41, हजुर, 62 70 21। यदि उहाँलाई सहायता गर्न चाहनुहुन्छ, उहाँको केही पनि छैन, त्यसमा तपाईँले गर्न सक्नुहुन्छ। साथै तपाईँसँगै काम गर्ने उहाँको चाहिँ कस्तो छ अवस्था अहिले? उहाँको पनि यही लुगा हो, यही लुगा हो, यो लुगा लगाउनु भएछ। अब केही पनि अवस्था उहाँको छैन, ल उहाँलाई पनि सहायता गर्न सक्नुहुन्छ। तपाईँको नम्बर भन्नुहोस्। मेरो नम्बर उहीँसँग, उहीँ साहुलाई चाहिँ कन्ट्याक्ट गरेपछि उहीँसँग गर्ने उहाँको सहकर्मी हुनुहुन्छ। ल भनेपछि अरू चाहिँ यहाँ के क्षति भयो? त्यो गाडी बाहेक अरू के क्षति भयो? यहाँ के थियो? अब गाडीवालाको त झट्टन्नै भयो, सबभन्दा बढी क्षति भयो, त्यसपछि तपाईँको भयो, अरू गाडो सहित उखारेर तपाईँको चाहिँ 50 लाखभन्दा बढी सम्पत्ति गऱ्यो। अनि पारिपट्टि क्षति के भयो? पारिपट्टि चर्च त्यहाँ थियो, चर्च पनि गयो, यहाँ सबै घर बनाएको थियो, घर बनाएको थियो, चर्चहरू पनि यहाँ बगायो, होइन? यहाँ बस्तीहरू पनि बगायो, बस्ती थियो करिब 30-40 घर थियो, यहाँ यो जस्ता थियो बालमिलिएर बसेको थियो, त्यो पनि सम्पूर्ण बगायो अहिले। ओहो, भनेपछि उहाँहरूलाई चाहिँ मान्छेलाई केही भयो कि भएन बगाउने? एक दुईजना त अब राति अब 4 बजी आएको, 4 बजी अब भन्न सकिएन, अब जति उठेको मान्छे त भाग्यो, नउठेको मान्छे अब बगायो होला, बगायो कति सुँगुर भगायो, कति राँगा भगायो, सुँगुर भगायो, होइन, गाई बनायो, गाई बगायो होला। 40 मेरै कुखुरा थियो, त्यो पनि बगायो तपाईँको, होइन? मैले एउटा चाहिँ भाले पनि त्यहाँ उता नखुमा भेटेँ, एउटा रातो रातो भाले, मरेको मरेको, कति मेरो त 40 थियो, 40 थियो, त्यो पनि बगायो।
के भगायो के गर्ने यही थियो 40 वटा कुखुराको यही फोर राखे थियो हजुर यहीँबाट भगायो 40 वटा कुखुराको फोरै बनाए थियो त्यो फोर जीआईको त्यो पनि जीआईको पाइपको फोर बनाए थियो त्यो पनि भगायो त अब धेरैको क्षति भयो तपाईँले यहाँ 40-50 जनाको भयो त्यहाँ चर्चहरू भयो यहाँ भयो यहाँ भयो होइन यो गाडीवाला भयो तपाईँको यहाँ कबाडी भयो अरू त्यहाँतिर त्यो पल्लोतिर अलिअलि भगायो त्यो फिल्डर पनि एउटा छ त्यसको पनि इनारवाला छ इनारको रिङहरू बनाउँछ त्यसको पनि अब ओसन ओर्नी ओसनहरू सबै लिएर भाँडाहरू लिएर गयो सबै सबै बगायो अहिले के हार्छ त्यो साथी त्यो साथी यहीँ रहेछ होइन त्यति हिलो थियो त्यो सोर्दैछ सोर्दैछ ए अवस्था धेरै अब दयनीय अवस्था देखियो गाह्रो अवस्था देखियो अब अन्तिममा छौँ हामी होइन अब सरकारलाई तपाईँको केही सुझाव भन्नु तपाईँ अब सरकारलाई यही भन्न चाहन्छु हामीहरूलाई अब केही खाने बस्ने व्यवस्था गरिदिनु पर्यो अब अलि यति गएको अब अलिअलि मद्दत गरिदिनु पऱ्यो अब के भन्ने त सरकारलाई अलिअलि अब हामीहरूलाई हेल्प गरिदिनु पऱ्यो अब बाटोमा भिख माग्ने जस्तो भइसक्यो अब केही सडकमै आयो अहिले अहिले कहाँ बस्नुहुन्छ तपाईँहरू अब त्यही टोडमा बसेको त्यो टोडमा यहाँ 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 ए ल तपाईँको बस्ने ठाउँ देखाउँ त ल सबै भनेपछि केही झिक्न पाएन केही झिक्ने पाएन मोटरसाइकल पनि कता गयो कता गयो मोटरसाइकल पनि लग्यो मोटरसाइकल एउटा थियो साइन मोटरसाइकल थियो त्यो पनि लग्यो 64-52 त्यो पनि लग्यो अब तपाईँको पैसाहरू चाहिँ कति लग्यो पैसा त्यही होला 20,000 थियो मेरो 40-50,000 थियो दराजीमा ओहो त्यो पनि बगायो दुई अहिले अहिले यो चाहिँ दराजमा हेर्दा छैन त्यो दराजै छैन दराज कहाँबाट हेर्ने ए हे होइन कतिले ऊ त यो नखुतिर चाहिँ पैसा पनि भेटायो भन्दै थियो अब भेट्यो होला हो दुई तोला सुन गयो यही हो तपाईँको ए अहिले प्लास्टिकमा बसिरहन्छ ल जाउँ त हेरौँ ल उहाँलाई चाहिँ परिवार भएको मान्छे उहाँलाई आवश्यक छ सरकारले चाँडोभन्दा चाँडो उहाँलाई व्यवस्थापन गर्नुपर्ने दिएको छ यो त्यो साथीको गाडा उसले चाहिँ यहीँ यहीँबाट चाहिँ कबाडै ल्याउने र आफ्नो जीविका पादन गर्थ्यो होइन ल यो तपाईँको उहाँको सासु आमा यहीँ अहिले बसिरहन्छ कतिजना बसिरहन्छ यो म मेरो सासु मेरो बुढी छोरी यहीँ बस्ने मिलेर अहिले बस्ने ओहो यो यो जमिन कसको रहेछ थाहा छैन होला जमिन कसको थाहा छैन जे बस यो यहाँ पनि यो गाडीको सामान रहेछ होइन सिटहरू ल तपाईँलाई धेरै धन्यवाद छ है तपाईँलाई अब नम्बर पनि दिइसक्नु भएको छ यदि कसैले तपाईँलाई सहायता गर्न चाहन्छ तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ है धन्यवाद ल धेरै